नमस्ते सबैजनालाई म राजीव ख्याजु र आज चाहिँ हामीहरू के गर्छौं भन्दाखेरि हामीले चाहिँ कुनै पनि साउन्डलाई चाहिँ कसरी क्लियर गर्ने ब्याकग्राउन्डको नोइजलाई चाहिँ हामीले कसरी रिड्युस गर्ने यसको बारेमा सिक्न जाँदैछौं सो फर्स्टमा चाहिँ मैले प्रिमियम प्रो खोलिसकेपछि एउटा फाइललाई चाहिँ यसरी इम्पोर्ट गर्छु सो तपाईले प्रिमियम प्रो को भिडियो हेर्नु भएको छैन भने तपाईले प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ मैले यसलाई यसरी ड्र्याग र ड्रप गरे र यहाँतिर चाहिँ मैले एउटा टेक्निक चाहिँ युज गरेको छु सुरुको 3 सेकेन्डमा चाहिँ तपाईले साइलेन्स देख्न सक्नुहुन्छ किन भन्दाखेरि मैले चाहिँ इन्भाइरोमेन्टको साउन्ड कस्तो छ भनेर थाहा पाउनको लागि गरे त्यसपछि चाहिँ मैले यसरी बोल्न सुरु गरेको छु सो यो वेभले चाहिँ बोल्न सुरु गरेको हो भनेर रिप्रेजेन्ट गर्छ अब चाहिँ म यसलाई चाहिँ एडोब अडिसनमा जुनमा चाहिँ हामीले कुनै पनि साउन्डलाई क्लियर गर्छौं सो त्यसमा चाहिँ हामीहरु जान्छौं सो तपाईले राइट क्लिक गर्नुभयो भने एडिट क्लिप इन एडोब अडिसनमा जानुस् यसरी डाइरेक्टली क्लिक गर्नुभयो भने त्यसमा जान्छ तर मैले बाइ मिस्टेक भनौं कि एडोब प्रिमियम प्रो चाहिँ मेरो प्रो सीसी जुन चाहिँ 2021 को छ तर एडोब अडिसन चाहिँ मैले 2022 को डाउनलोड गरेको छु त्यसैले चाहिँ यो कनेक्सन चाहिँ नमिले भएकोले चाहिँ म डाइरेक्टली यहाँतिर यो एडोब अडिसनमा जान्छु सो यतातिर देख्न सक्नुहुन्छ 2022 को छ अब चाहिँ म यहाँतिर त्यही भिडियोलाई चाहिँ म इम्पोर्ट गर्छु डबल क्लिक गरेर अब तपाईको स्क्रिनमा चाहिँ एउटा यस्तै इन्टरफेस आउँछ यहाँ तलतिर चाहिँ यसलाई चाहिँ टाइमलाइन भनिन्छ र तपाईको साउन्ड चाहिँ यसरी प्ले भइसकेपछि यसरी देखाउँछ र यो जुन चाहिँ साउन्ड मुभ भइरहेको छ यो चाहिँ जहिले पनि 0 भन्दा तल हुनुपर्छ 0 भन्दा तल हुनुपर्छ र तपाईको चाहिँ यो -15 -12 र -18 को बिचमा भयो भने चाहिँ त्यो साउन्ड चाहिँ एकदम राम्रो साउन्ड हो भनेर हामीले बुझ्नुपर्छ अब चाहिँ हामीहरु भोल्युमलाई चाहिँ इन्क्रिज चाहिँ कसरी गर्ने जुन चाहिँ यो सानो भोल्युम छ सो फर्स्टमा चाहिँ म यो भोल्युमलाई चाहिँ सुन्छु नमस्ते स्वागत छ तपाईहरुलाई एउटा नयाँ भिडियोमा म राजीव ख्याजु र आज हामीहरु एउटा नयाँ भिडियोमा फेरि पनि भेटेका छौं सो बिना कुनै टाइम वेस्ट गरी भिडियो सुरु गरौँ यहाँतिर चाहिँ साउन्ड एकदम सानो भएको जस्तो मलाई फिल भइरहेको छ सो म यो साउन्डलाई बढाउनको लागि यहाँ माथितिर फेभरेट्समा जानुस् र तपाईले नर्मलाइज टु -0.1 dB मा यसरी क्लिक गर्नुस् नमस्ते स्वागत छ तपाईहरुलाई एउटा नयाँ भिडियोमा म राजीव ख्याजु र आज हामीहरु एउटा नयाँ भिडियोमा फेरि पनि भेटेका छौं सो बिना कुनै टाइम वेस्ट गरी भिडियो सुरु गरौँ सो यहाँतिर तपाईले साउन्ड चाहिँ इन्क्रिज भएको तपाईले देख्न सक्नुहुन्छ सुरुमा चाहिँ म कन्ट्रोल Z गर्छु र यहाँतिर तपाईले एउटा ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि यतातिर एकदम हाई साउन्डमा गएको छ र यहाँतिर चाहिँ सानो सानो साउन्डमा चाहिँ यसरी देखाएको छ सो यो साउन्डलाई चाहिँ हामीले लेभलमा मिलाउनको लागि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि इफेक्ट्समा जानुस् र इफेक्ट्समा गइसकेपछि तपाईले यहाँतिर एम्प्लिट्युड एन्ड कम्प्रेसनमा गइसकेपछि डायनामिक्समा जानुस् र डायनामिक्समा चाहिँ तपाईले यो -22 र यहाँतिर 4 रेशियोमा हाल्नु भइसकेपछि तपाईले एप्लाई गर्नुस् नमस्ते स्वागत छ तपाईहरुलाई एउटा नयाँ भिडियोमा म राजीव ख्याजु र यहाँतिर तपाईले देख्न सक्नुहुन्छ कि सबै वेभहरु चाहिँ एउटै लेभलको भएको छ अब चाहिँ यो साउन्ड एकदम सानो भएकोले चाहिँ हामीहरु फेभरेट्समा जान्छौं र नर्मलाइज टु -0.1 dB मा यसरी हाल्दिन्छौं नमस्ते स्वागत छ तपाईहरुलाई एउटा नयाँ भिडियोमा म राजीव ख्याजु र आज हामीहरु एउटा नयाँ भिडियोमा फेरि पनि भेटेका छौं सो बिना कुनै टाइम वेस्ट गरी भिडियो सुरु गरौँ सो आई थिंक यो चाहिँ अलिकति बढी भएको छ सो हामीले यतिसम्म पनि ठिकै छ तर यो पनि ठिकै छ अलमोस्ट ठीक छ सो त्यसपछि चाहिँ हामीहरु के गर्छौं भन्दाखेरि हामीले चाहिँ साउन्डलाई चाहिँ जहिले पनि 0 भन्दा कम गर्नुपर्छ किन भन्दाखेरि हाम्रो हेडफोनमा अर्कै साउन्ड सुनिन सक्छ मतलब लेभल अफ साउन्ड डिफरेन्ट हुन सक्छ
साउन्डको भोल्युम घटाउँदाखेरि लेभल अफ साउन्ड डिफ्रेन्ट हुनसक्छ सो डिफ्रेन्ट कुराहरूमा लेभल अफ साउन्ड चाहिँ डिफ्रेन्ट हुनसक्छ द्याट्स वाइ 0 बाट तल भयो भने चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि द्याट साउन्ड इज एब्सोल्युटली पर्फेक्ट भनेर बुझ्नु पर्यो हामीले चाहिँ के गर्छौँ भन्दाखेरि नोइजको रिडक्सन जस्तो कि मेरो अगाडितिर केही नोइजहरू आइरहेछ सो यो नोइजहरूलाई हटाउनुको लागि चाहिँ हामीले के गर्ने त सो यो नोइजहरूलाई हटाउनुको लागि यहाँतिर जुन चाहिँ यो स्पेक्ट्रिकल भन्ने हुन्छ स्पेक्ट्रिकल फ्रिक्वेन्सीमा तपाईँले क्लिक गर्नुहोस् र तपाईँले केही कुराहरू चाहिँ नोटिस गर्नुभयो होला यहाँतिर पर्पल छ र यहाँतिर ग्रेन छ ग्रेन भनेको चाहिँ एकदम नोइजहरू चाहिँ देखाएको छ सो यो नोइजहरूलाई चाहिँ हामीले हटाउनुको लागि इफेक्ट्समा जाने नोइज रिडक्सन र रिस्टोरेसनमा जाने र यहाँतिर तपाईँले चाहिँ एडप्टिभ नोइज रिडक्सनमा क्लिक गर्ने र हामीले यसलाई के पनि चलाउँदैनौँ र एप्लाई गरिदिन्छौँ यो गर्ने बित्तिकै तपाईँले डिफरेन्स यो पर्पल चाहिँ हटेको देख्न सक्नुहुन्छ सो यसले चाहिँ नोइजलाई चाहिँ रिडक्सन गरेको भनेर बुझिन्छ नमस्ते स्वागत छ तपाईहरुलाई एउटा नयाँ भिडियोमा म राजीव ख्याजु र आज हामीहरु एउटा नयाँ भिडियोमा फेरि पनि भेटेका छौं सो बिना कुनै टाइम वेस्ट गरी भिडियो सुरु गरौँ सुरुमा चाहिँ हामीले कुनै पनि साउन्डलाई चाहिँ हामीले कम्प्रेस गरेर इक्वलाइज गर्यौं एउटै लेभलमा लिएर आयौं त्यसपछि हामीले त्यो जुन चाहिँ लेभलमा लिएर आएको भोल्युमलाई चाहिँ हामीले बढाइदियौं सो सबै रेन्जको भोल्युम चाहिँ एक्ज्याक्टली इक्वलाइज गरेर चाहिँ बढ्छ त्यसपछि चाहिँ हामीले ब्याकग्राउन्डको कुनै नोइजलाई चाहिँ हटायौं सो नोइज रिडक्सन गर्यौं सो 3 स्टेपमा चाहिँ आज हामीले यो कुराहरू गर्यौं सो भोलितिर चाहिँ हामीहरू यसकै केही डेपमा हामीहरू जानेछौं सो आजको लागि यति नै हामीहरू फेरि पनि एउटा नयाँ भिडियोमा भेट्नेछौं तबसम्मको लागि स्टे सेफ स्टे हेल्दी एन्ड बाइ बाइ Play with me like cats and a string. You don't understand the pain it brings. You don't ever wanna give me wings. You don't ever wanna set me free. You know I'm addicted to you, and it's twisted you've been gifted with the evil.